पर्साको बीरगंज स्थित एउटा सर्जिकल पसलमा पसेर वर्दीमा रहेका नेपाल प्रहरीका डीएसपीले कर्मचारी कुटेपछि अहिले चौतर्फी आलोचना भएको छ। बुधबार बिहान जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी प्रहलाद कार्कीले सर्जिकल पसलमा प्रवेश गरी त्यहाँका कर्मचारी अफरोज अहमदलाई कुटेको सीसीटीभी भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेपछि चौतर्फी आलोचना भएको हो। अहिले डीएसपी कार्कीलाई कारवाही गर्नुपर्ने माग समेत सबैतिरबाट उठेको छ। यो भिडियो वीरगंज महानगरपालिका 8 आर्मी ब्यारेक पछाडि रहेको प्याथोस सर्जिकल हाउसको हो। भिडियो खिचेको आरोपमा डीएसपीले अहमदलाई कुटिरहेको यो दृश्य पसलमा रहेको सीसीटीभीमा कैद भएको थियो। यो विषयमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी बेल बहादुर पाण्डेले गल्ती स्वीकार्दै यसलाई सच्याउने बताएका छन्।